नेपाली सेनामा संगठन सुधार तथा विकासका पहल कदमीहरू। गौरवमय इतिहास र परम्परा बोकेको नेपाली सेनाले नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षा गर्दै विगतदेखि वर्तमानसम्म राष्ट्र विकास र जनहितको कार्यमा हरदम तत्पर र तयार रहँदै कार्य गर्दै आएको छ। नेपाली सेनाले बदलिदो परिस्थितिमा संगठनलाई एक उत्कृष्ट व्यावसायिक र मर्यादित संगठनको रूपमा स्थापित र विकसित गर्न अनुकरणीय उदाहरणहरू प्रस्तुत गर्दै आएको छ। सो क्रममा संगठनलाई थप सबल, सुदृढ एवं सक्षम बनाउने उद्देश्यले वर्तमान अवस्थामा नेपाली सेनामा विभिन्न संगठनात्मक सुधार, परिवर्तन तथा विकासका पहल कदमीहरू लिइएको छ। प्रधान सेनापति कमाण्ड मार्गनिर्देशन 2075 सातवटा लक्ष्य अन्तर्गत 151 कार्यहरूसहितको निर्दिष्ट कार्यहरू सम्पन्न हुँदा राष्ट्रिय सुरक्षा र नेपाली सेनाको लागि दूरगामी प्रभाव पार्ने अनगिन्ती कार्यहरू भएका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 र राष्ट्रिय प्रतिरक्षा नीति 2077 स्वीकृत भई कार्यान्वयनमा गइसकेको छ भने राष्ट्रिय सैनिक रणनीति पनि तयार भइसकेको छ। यिनै आधारभूत डकुमेन्टहरूबाट राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण आधार निर्माण भएको छ। प्रधान सेनापति कमाण्ड मार्गनिर्देशन 2075 अहिलेसम्मको कार्यान्वयनले राष्ट्रिय सुरक्षा सुदृढीकरण गर्ने सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको अवस्था छ। सर्वे तथा सीमा अनुगमन निर्देशनालय तथा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय जस्ता राष्ट्रिय रणनैतिक संरचनाहरूले राज्य शक्तिका सम्पूर्ण शक्तिहरू एकीकृत ढङ्गले सुरक्षा र विकासमा केन्द्रित हुने दृष्टिकोण प्रदान गर्छ भन्ने मेरो ठम्याइ छ। नेपालको भौगोलिक अखण्डताको दायित्व पूरा गर्नका लागि नेपाली सेनामा पहिलो पटक सर्वे तथा सीमा अनुगमन निर्देशनालय स्थापना भएको छ। नेपालको सिमानासँग सम्बन्धित सन्धि सम्झौता, नेपालको ऐतिहासिक नक्सा, भौगोलिक विवरणहरू तथा नेपालको सुरक्षा सम्बन्धी संवेदनशील प्रकृतिका लिखत तथा दस्तावेजहरूको सङ्कलन तथा सुरक्षा गर्ने उद्देश्यले नेपाली सेनामा सर्वे तथा सीमा अनुगमन निर्देशनालयको स्थापना भएको छ। यसै गरी नेपाली सेनाको आधुनिकीकरण गर्ने दीर्घकालीन योजना सहितको नेपाली आर्मी भिजन 2030 पनि स्वीकृतिको क्रममा रक्षा मन्त्रालयमा रहेको छ। नेपाली सेनाको दीर्घकालीन सोचको जो कार्यान्वयन भए पश्चात नेपाली सेना थप स्रोत साधन सम्पन्न भई राष्ट्रले सुम्पेको सम्पूर्ण जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्दै भावी सुरक्षा चुनौतीसँग सामना गर्न सक्षम हुनेछ भने अर्कोतर्फ सुरक्षा, दिगो विकास र समृद्धिको सङ्कल्प पूरा भई अन्तर्राष्ट्रिय जगतमा नेपालको गरिमा थप उचाइमा पुग्ने भनी विश्वास पनि गर्न सकिन्छ। नेपाली सेनामा थालनी गरिएको अर्को महत्त्वपूर्ण कार्य राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना हो, जुन नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश भई 2081 सालबाट नेपालमा नै नेसनल डिफेन्स कोर्स तालिम सञ्चालन गर्ने गरी कार्यान्वयनमा गइसकेको छ, जसको कार्यान्वयनबाट प्रतिरक्षा सम्बन्धी अध्ययनका उच्च तहको अध्ययन तथा अध्यापन स्वदेशमा नै हुनेछ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय निर्माण गर्ने सम्बन्धमा नेपाल सरकारले साँगामा 750 रोपनी जमिन उपलब्ध गराइसकेको छ। यस अन्तर्गत चल्ने एनडिसी कोर्सले खास गरेर नेपालको सुरक्षा क्षेत्र, गैर सुरक्षा क्षेत्र र निजामती क्षेत्रका मध्यम स्तरीय कर्मचारीहरूलाई पनि समावेश गरेर नेपालमा अहिलेसम्म ज्ञाप रहेको राष्ट्रिय सुरक्षा सम्बन्धी ज्ञान अभिवृद्धि गर्न ठुलो सघाउ पुर्याउने अपेक्षा गरिएको छ। यस अवधिमा नेपाली सेनाको लडाईँ लड्ने क्षमता विकास गर्ने कार्यले विशेष प्राथमिकता पाएको छ। साविक क्षमता र तैनाथीमा नै युनिट कोहेसिभनेस,
जुनियर लिडरसिप, साइबर सुरक्षा लगायतमा केन्द्रित भई विभिन्न तहको अपरेसनल प्रभावकारिता अपेक्षाकृत रूपमा अभिवृद्धि भएको छ। पुराना व्यक्तिगत हतियारहरू आधुनिक हतियारले प्रतिस्थापन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसै गरी मेकनाइज्ड गुल्महरूलाई बटालियनमा स्तरोन्नति गर्ने तथा आर्टिलरी र एयर डिफेन्सका हतियारहरू क्रमिक रूपमा प्राप्त गर्ने योजना पनि तयार भइसकेको छ। साथै मेकनाइज आर्टिलरी र एयर डिफेन्सको एकीकृत तालिम शिक्षालय स्थापना गर्ने कार्य पनि सुरु भइसकेको छ। ग्राउन्ड मोबिलिटीतर्फ नेपाली सेनाको मिनिमम लेभल अफ अपरेसनल केपेबिलिटी हासिल गर्ने सप्तवर्षीय योजना अनुरूपको कार्य सुरु भइसकेको छ भने यसबीचमा थप हवाई साधन प्राप्त भई नेपाली सेनामा दोस्रो एयरबेसको रूपमा काठमाडौँ बाहिर सुर्खेत स्थित पश्चिम एयरबेस पनि सञ्चालनमा आइसकेको छ। नेपाली सेनालाई राष्ट्रिय शक्तिको आधारभूत तत्व एलिमेन्ट्स अफ नेसनल पावरका रूपमा प्रतिपादित गर्ने प्रधान सेनापतिज्यूको लक्ष्य हासिल गर्न सहज हुनुको साथै सेन्ट्रलाइज कन्ट्रोल र डिसेन्ट्रलाइज एक्जिक्युसनको मर्म अनुरूप स्थापित भएको 3-1 कमान्ड एकवाबाट राष्ट्रिय स्तरका अपरेसनल तथा बन्दोबस्ती कार्यहरू सञ्चालन गर्न यस पश्चिम बेसको स्थापना पश्चात सहज हुने स्पष्ट छ। साबिकका विभिन्न निकायहरूको क्षमता अभिवृद्धि गर्नका लागि केपेबिलिटी अगमेन्टेसन सहितको विशिष्टकृत कोरको अवधारणा तयार भई सँगसँगै कार्यान्वयनमा पनि गइसकेको छ। जस्तै कोर अफ इन्टेलिजेन्स, इन्जिनियर्स, लजिस्टिक्स, मेडिकल, सिग्नल्स एन्ड कम्युनिकेसन्स आदि। नेपाली सेनाको विस्तारित पुनर्संरचना योजना स्वीकृत भएपछि यसले औपचारिकता पाउनेछ। नेपाली सेनाको रणनैतिक रिजर्भका रूपमा रहेको विशेष फौजको भिन्दा भिन्दै ओरिएन्टेसनलाई समायोजन गर्न स्कोप अफ इम्प्लोयमेन्ट तथा विशेष फौजको परिचालन सम्बन्धी अवधारणा निर्माण गरी कार्यान्वयनमा गइसकेको छ। सोको लागि एकीकृत विशेष फौज वाहिनी स्थापना भई तालिम समेत सञ्चालन भइसकेको छ। संरचनात्मक दृष्टिकोणबाट एडहोकमा स्थापना गरिएका निकायहरू समेतलाई समावेश गरी नेपाली सेनाको पुनर्संरचना योजनाले 3-1 कमान्ड अवधारणा अनुरूप हुने गरी कार्यान्वयनमा गएको छ। नदीको हिसाबबाट नेपाललाई मुख्यतया 3 नदी बेसिन अथवा नदी घाँटीमा विभाजन गर्न सकिन्छ, कोशी, गण्डकी र कर्णाली। त्यसै गरी राष्ट्रिय सुरक्षाको हिसाबमा राष्ट्रिय विकास र राष्ट्रिय सुरक्षा सँगसँगै जानुपर्छ जस्तो मलाई लाग्छ। यिनै 3 नदी बेसिन र एक महत्त्वपूर्ण जमिन जुन काठमाडौँ हाम्रो राजधानी हो त्यसलाई मध्यनजर गरी नेपाली सेनाले 3+1 कमान्ड अवधारणा कार्यान्वयनको क्रममा रहेको छ र यसले भविष्यको जुन हामीहरूको सुरक्षा चुनौतीहरू छन् त्यसलाई चाहिँ आन्तरिक वा बाह्य सुरक्षा चुनौतीहरूलाई एड्रेस गर्ने किसिमबाट चाहिँ यी संरचनाहरू तयार गरेका छन्। मूलभूत रूपमा 3-1 कमान्ड संरचना अन्तर्गत नेपाली सेनाको लडाइँ लड्ने ढाँचा थप परिपक्व बनाउने चरणमा गएको छ। यसबाट नेपाली सेनाको बन्दोबस्ती, तालिम, इन्टेलिजेन्स, नागरिक सेना सहयोग लगायतका पक्षमा अबका दिनमा व्यापक परिवर्तन हुने निश्चित देखिन्छ। अब पहिलाको भन्दा यो भिर पाखामा अब धेरै अब साङ्ग्रो थियो, अब हिँड्नलाई पनि धेरै गाह्रो थियो। अहिले नेपाली सेना आएर चाहिँ पुरा निर्माण गर्यो, बाटो अब एकदम राम्रो भयो। नेपाली सेनालाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। नेपाली सेनाको केन्द्रीकृत बन्दोबस्ती प्रणालीलाई शान्तिकालीन, द्वन्द्वकालीन र युद्धकालीन अवस्थाहरूमा सहयोगी हुने गरी 3-1 कमान्ड संरचना र अपरेसनल ढाँचा अनुरूप हुने गरी कोर अफ लजिस्टिकको अवधारणा कार्यान्वयनमा गएको छ।
यस अन्तर्गत उपत्यका बाहिर वेस्टर्न कमान्ड लजिस्टिक्स डिपोर्ट, इन्टिग्रेटेड लजिस्टिक्स स्कुल, कमान्ड बेस वर्कसप, सेन्ट्रल इन्भेन्टोरी सिस्टम र लजिस्टिक्स डिजिटाइजेसन आदि कार्यान्वयनको चरणमा रहेका छन्। बन्दोबस्तीतर्फ नै राशन स्तरोन्नति र व्यवस्थापनका लागि महत्त्वपूर्ण पहल कदमीहरू लिइएको छ। राशन आइटम मात्रै थप भएको छैन, राशनका विविध पक्षमा विशेष व्यवस्था भएको छ। जस्तै शाकाहारी राशनको व्यवस्था, हेडक्वार्टरमा कार्यरतहरूका लागि सट्टामा राशन मनी, वाटर ट्रिटमेन्ट प्लान्ट, सेन्ट्रल किचन एन्ड डाइनिङको स्थापना, एलपिजी ग्यासको प्रयोग, राइस स्टिमरको व्यवस्था, बेकरी मसिन, राशनको आन्तरिक व्यवस्थापन लगायतका विविध कार्यले राशन स्तरोन्नति र उच्चतम व्यवस्थापन पक्षमा रूपान्तरण भएको छ। राशन व्यवस्थापनमा आमूल परिवर्तन आइसकेको छ। पहिला खाजा र ब्रेकफास्टको व्यवस्था नभए तापनि अहिले खाजा र व्यवस्था रुटिन अनुसार र राशनमा पनि स्तरोन्नति भएकोले हामी गणका सकल दर्जाहरू राशन व्यवस्थापनमा सन्तुष्टि छ। केन्द्रीय मेसको अवधारणा समेत लागू भएको छ। केन्द्रीय मेसमा सम्पूर्ण अधिकृत पदिक तथा अन्य जवानहरू बसेर खाना खाँदा पारिवारिक वातावरण सिर्जना हुन्छ, जसको कारण हामी जवानहरूको मोरल उच्च हुन्छ। नेपाली सेनाको बन्दोबस्ती प्रणालीको मेरुदण्ड मर्मत सम्हार, उत्पादन, खरिद र आपूर्ति प्रक्रियालाई प्रभावकारी बनाउन आत्मनिर्भरता केन्द्रित उत्पादन, खरिदमा द्विद्वार प्रणाली लगायतको पारदर्शिता र गुणस्तर कायम भई विशेष सुधार भएको छ। वासस्थानतर्फ नेपाली सेनाको छवि अभिवृद्धि गर्ने हेतुले क्यान्टोनमेन्ट सिस्टम कार्यान्वयनमा गइसकेको छ। स्ट्यान्डर्डाइज ब्यारेक्स निर्माण योजना अन्तर्गत जङ्गी अड्डा लगायत 56 निकायहरूको मास्टर प्लान तयार भई बाँकीको तयार गर्ने कार्य भइरहेको छ। ब्यारेक निर्माणको ठेक्का प्रक्रियामा फर्निचर सहितको बहुतल्य घरहरू समावेश गर्ने गरिएको छ। नेपाली सेनाको बन्दोबस्ती क्षेत्रमा भएका उपलब्धिले संस्थागत बन्दोबस्ती प्रणालीमा आमूल परिवर्तन भएको महसुस गरिएको छ। कोर अफ लजिस्टिकको अवधारणा, रिजनल बेस वर्कसप, क्यान्टोनमेन्ट सिस्टम, सैनिक सामग्री उत्पादनमा आत्मनिर्भरताको दृष्टिकोण आदि भविष्यमुखी योजनाहरूले अपरेसनल अवधारणाले परिकल्पना गरेको अपरेसन सहयोगी बन्दोबस्ती सुनिश्चित गर्दछ भनी विश्वास गर्न सकिन्छ। फौजको दृष्टिकोणबाट कोय म्याट्रेस तथा दराजको व्यवस्था पुरातन प्रणालीमा ट्रेन ब्रेकिङ इनिसिएटिभ हो। सम्पूर्ण फौज यसबाट लाभान्वित भएको छ। हामी स्टार्टिङमा पातलो म्याट्रेस र मन्डीमा सुत्ने गर्थ्यौँ। हाल आएर नेपाली सेनाले कोयर म्याट्रेस र दराज उपलब्ध गराएको छ, जसको कारणले हाम्रो लवाई सुताई खवाईमा आमूल परिवर्तन आएको छ। हाम्रो वेलफेयरलाई महत्त्व दिएर हाम्रो वेलफेयरमा आमूल परिवर्तन ल्याएकोमा हामी सकल दर्जा आभार प्रकट गर्दछौँ। फौज तथा हिताधिकारीहरूको लागि श्री वीरेन्द्र अस्पताल, महाङकाल स्थित त्रिचन्द्र मिलिटरी अस्पताल तथा पोखरा र इटहरीमा सञ्चालनमा आएका थप अस्पतालहरू र पेसेन्ट सेटिस्फ्याक्सनलाई केन्द्रमा राखी सफाई र व्यवस्थापनमा उच्च प्राथमिकता सहितको स्वास्थ्य सेवा प्रवाहले फौजको आवश्यकता र हेरचाहमा विशेष ध्यान केन्द्रित भएको बुझ्न सकिन्छ। श्रीमान नेपाल आर्मी हुनुहुन्थ्यो अनि उहाँ 60 बित्नुभयो। उहाँ बित्दैछु, मैले सेवा सुलोक पाइरहेको छु, धेरै राम्रो छ। पहिले घन्टौँ घन्टौँ कुद्नु पर्थ्यो, बिहान छ बजे अनि बेलुका 4-5 पुगिन्थ्यो घर। अहिले एकदम राम्रो छ, कुद्नु परेको छैन। बर्दिवास र धनगढीमा हालै मात्र सञ्चालनमा आएका अस्पतालहरूले पनि स्वास्थ्य सेवामा हिताधिकारीहरूको पहुँच बढ्ने विश्वास लिएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास भएको 70 आधुनिकीकरण योजना अनुसारको श्री वीरेन्द्र अस्पताल मूलभूत रूपमा नेपाली सेनामा लिइएको दूरदर्शी कदम हो।
उच्चस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने यस अस्पताल सम्बन्धी अवधारणालाई मूर्त रूप दिई कार्यान्वयनमा लैजान संलग्न सबै धन्यवादका पात्र हुन्।